सो हामीसँग जम्मा कतिवटा रजिस्टर छ 8 वटा रजिस्टर छ भने बेसिक कम्प्युटरमा है एउटा डेटा रजिस्टर which is 16 bit, address register which is 12 bit, accumulator which is 16 bit, instruction register which is 16 bit, program counter which is 16 bit, अनि temporary register which is 16 bit, and 8 bit register, input register, output register. Data register can it holds data, right, or operand. Address register can it holds address. मेमोरीबाट read अथवा मेमोरीबाट रिड अथवा मेमोरीमा राइट गर्नु पर्यो भने एड्रेस रजिस्टरमा हामीले एड्रेस राख्नु पर्यो है। अनि अर्को प्रोसेसर रजिस्टर एक्युमुलेटर छ, इन्स्ट्रक्सन रजिस्टर जसमा इन्स्ट्रक्सन बस्छ है। करेन्ट इन्स्ट्रक्सन जुन रन गर्नुपर्ने हो जसलाई डिकोड गर्नुपर्ने हो त्यो इन्स्ट्रक्सन चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा बस्छ। प्रोग्राम काउन्टरमा नेक्स्ट इन्स्ट्रक्सन कुन रन गर्नुपर्ने हो त्यसको एड्रेस बस्छ प्रोग्राम काउन्टर। त्यसैले एड्रेस बस्ने भएकोले प्रोग्राम काउन्टरको साइज 12 बिट को भयो। अर्को टेम्पोररी रजिस्टर which is 16 bit, it holds also data right, अरु टेम्पोररी डेटा होल्ड गर्छ। अर्को इनपुट रजिस्टर आउटपुट रजिस्टर, इनपुट रजिस्टर इनपुट क्यारेक्टर होल्ड गर्नको लागि, आउटपुट रजिस्टर आउटपुट डिभाइसमा कुनै क्यारेक्टर 8 बिट को क्यारेक्टर पठाउनको लागि आउटपुट रजिस्टरमा हामीले डेटा लेख्छौँ। यही कुरा हो। ओके, त्यसपछि अब हामी अब हामीसँग अहिले हेरेको के छ भन्दाखेरि बेसिक कम्प्युटरमा हामीसँग 8 वटा रजिस्टर छ है। We have 8 registers, 8 register, a memory unit and a control unit है। 8 वटा रजिस्टर छ अनि एउटा मेमोरी युनिट छ। मेमोरी युनिटको साइज कति हो मेमोरी युनिटको साइज दीक्षा कति हो अहिले मेमोरी युनिटको साइज हाम्रो बेसिक कम्प्युटरको? दीक्षा कति हो? अस्ति हामीले कुरा गरेनौं मेमोरी युनिटको साइज कति थियो? 4096 थियो हैन। 2 to the power 12 equals to 4096 हैन। मेमोरीको साइज कति थियो? 4096 times 16 बिट मेमोरी वर्ड हो। 4096 वटा मेमोरी लोकेसन छ हैन। अनि एउटा कन्ट्रोल युनिट छ हाम्रो बेसिक कम्प्युटरमा अहिलेसम्म हेरेको यति कुरा छ। 8 रजिस्टर्स, अ मेमोरी युनिट एन्ड अ कन्ट्रोल युनिट है। अब रजिस्टर्स मेमोरी हैन, रजिस्टर्स मेमोरी बिच डेटा ट्रान्सफर गर्नु पर्यो हैन। डेटा ट्रान्सफर गर्नु पर्यो भने केबाट डेटा ट्रान्सफर गर्ने? डेटा बसबाट अथवा कन्ट्रोल बसबाट डेटा ट्रान्सफर गर्ने हैन। डेटा बस अथवा कन्ट्रोल बस अथवा एड्रेस बसबाट ट्रान्सफर गर्ने। अब यहाँ हाम्रो एउटा कमन बस सिस्टम भनेर पढ्नु पर्छ है। कमन बस सिस्टम भनेर पढ्नु पर्छ। अनि हाम्रो कुनै पनि रजिस्टर अथवा मेमोरीबाट कतै डेटा ट्रान्सफर गर्नु पर्यो, रजिस्टर टु रजिस्टर अथवा मेमोरी टु रजिस्टर अथवा रजिस्टर टु मेमोरी डेटा ट्रान्सफर गर्नु पर्यो भने हाम्रो कमन बस युज हुने भयो है। सो हाम्रो मोस्ट अफ द रजिस्टर्स 16 बिट भएकोले बसको साइज पनि 16 बिट नै हुन्छ। भनेपछि हाम्रो बसमा 16 वटा लाइन हुन्छ हैन। इच बिटको लागि 16 वटा लाइन हुन्छ है। एउटा बिट गरेर 16 वटा लाइन हुन्छ। ओके, अब यो 16 वटा लाइन कस्तो हुन्छ एकछिन। ओके, यो होइन। ओके, यो फिगर हेरौँ। यो फिगरमा उमा बनाउँ एकछिन। म नोट्समा बनाइदिउँ ल। च्याप्टर 3 ओपन ब्राउजर अनि डेस्कटप एप। ओके, सुनिरहनु भएको छ? सुनिरहनु भएको छ? छ सर।
not open the note. Email PIM second batch. Micro. Yeah. Hey, where is here? Windows. Oh. Okay, म यहाँ बनाइदिउँला। ओके, हामीसँग एउटा बस हुन्छ भनेर भर्खरै भनौँ है। अब अहिले हामी के कुरा डिस्कस गर्न लाग्यो भन्दाखेरि कमन बस सिस्टम। बस भनेको के भन्यो? बस भनेको लाइन्स। जस्तो अगाडि पनि हामीले बस ट्रान्सफर र मेमोरी ट्रान्सफर हेर्यौँ नि त हैन। अगाडि हामीले 4 बिटको बस हेरेको थियौँ, 1 2 3 4 4 बिटको बस हेरेको थियौँ हैन। अनि एउटा रजिस्टरबाट, जस्तै एउटा रजिस्टर छ, सरी एउटा डेटा रजिस्टर छ, यो डेटा रजिस्टर पनि 4 बिटको छ है। 4 बिटको हामीले कनेक्ट गर्नु पर्यो हैन। अब हामीसँग मल्टिपल रजिस्टर छ, सपोज डेटा रजिस्टर छ, यहाँ चाहिँ प्रोग्राम काउन्टर छ। यो प्रोग्राम काउन्टर र डेटा रजिस्टर अथवा एड्रेस रजिस्टर छ भनौँ। डेटा रजिस्टर एड्रेस रजिस्टरबाट बसमा कुनै एउटाले ट्रान्सफर गर्नु पर्यो भने यहाँ बीचमा हामीले के युज गर्नुपर्छ? के युज गर्नुपर्छ? शिक्षा के युज गर्नुपर्छ? सिरु हामीले के युज गर्नु पर्थ्यो रे? मल्टिपल रजिस्टरबाट बसमा यदि डेटा ट्रान्सफर गर्नु पर्यो भने सिरु के युज गर्नुपर्छ? सिरु प्रशंसाले भन न। प्रशंसा हजुर सर। ओके, यहाँ हाम्रो दुईटा रजिस्टर डिआर र एआर हैन। बस 4 बिटको छ। अब हाम्रो दुईटा रजिस्टर मध्ये एउटा रजिस्टरले बसमा डेटा ट्रान्सफर गर्नु पर्यो। बीचमा यहाँ के हुन्छ? बीचमा मल्टिप्लेक्सर हुन्छ भनेको थियौँ नि हो हैन। मक्स 0 मक्स 1 हरेक बिटको लागि एउटा मक्स चाहिन्छ, मल्टिप्लेक्सर चाहिन्छ हैन। यो पढेको हो नि त हैन। सो एउटा बिटको लागि यो भयो हैन। सो 0 0 को लागि भयो, 1 1 को लागि यो 1 1 भयो हैन। त्यस्तै 2 2 को लागि यो भयो हैन। 2 2 को लागि यसरी कनेक्ट हुन्छ नि त हैन। यो एउटा यो बसमा, यो बसमा, एउटा थर्ड बसमा, एउटा फोर्थ बसमा यसरी कनेक्ट हुन्छ नि हैन। अब हामीसँग भर्खरै हामीले कतिवटा रजिस्टर पढेको? 8 वटा रजिस्टर पढेको अनि एउटा मेमोरी पढेको हैन। त्यो सबै चाहिँ बससँग इन्टरेक्सन गर्नु पर्यो भनेको मतलब हाम्रो एउटा रजिस्टरबाट अर्को रजिस्टरमा डेटा ट्रान्सफर गर्नु पर्यो भने पनि हामीले बसको माध्यमबाट डेटा ट्रान्सफर गर्नु पर्यो है। त्यसैले हामीले एउटा कमन बस सिस्टम बनाउँछौँ है। हाम्रो रजिस्टर्सहरू डेटा रजिस्टर है, एड्रेस रजिस्टर सबै पढेको छौँ। त्यो चाहिँ हाम्रो केसँग कनेक्ट हुन्छ? बससँग कनेक्ट हुन्छ। जस्तो हाम्रो मेमोरी छ, कति साइजको छ मेमोरी? कति साइजको छ मेमोरी? 4096 × 16 हो। अलिकति यता बिचमा लेखौँ। हाम्रो मेमोरीको साइज कति छ? 4096 × 16 छ हैन मेमोरी।
भनेको मतलब र्याम, जहाँ हाम्रो प्रोग्राम र इन्स्ट्रक्सन बस्छ है। यो हामीले बससँग कनेक्ट गर्नु पर्यो, सरी बससँग कनेक्ट गर्नु पर्यो। यसो बस भनेको बनाउनु पर्यो हामीले, एउटा बस बनाऊ यसरी कि यसरी बस बनाऊ है। सो हाम्रो बससँग कनेक्ट गर्नु पर्यो, मेमोरी बससँग कनेक्ट छ। त्यसपछि एड्रेस रजिस्टर कनेक्ट छ। यसमा हामीले रिड सिग्नल, कन्ट्रोल सिग्नल र राइट कन्ट्रोल सिग्नल पठाउनु पर्छ है। अनि हामीले बस अब यो मेमोरीमा राइट गर्नको लागि हामीले एड्रेस पठाउनु पर्छ, त्यसैले हामीले एड्रेस रजिस्टर एउटा बनाउँछौँ, एड्रेस रजिस्टर। सो एड्रेस रजिस्टर हरेक रजिस्टरमा हामीले यसरी क्लक सिम्बल एउटा दिनुपर्छ है। यहाँ अगाडि जहाँ दिए पनि हो यो क्लक सिम्बल, यो मैले यो ट्रायङ्गुलर साइन दिएँ नि रजिस्टरमा, त्यो चाहिँ क्लक सिम्बल हैन। एड्रेस रजिस्टरबाट पनि बसमा लेख्न मिल्ने भयो, बसबाट पनि एड्रेस रजिस्टरमा लेख्न मिल्ने भयो है। त्यसपछि हामीले मेमोरीमा एड्रेस दिनुपर्छ ताकि मेमोरीमा रिड अथवा राइट गर्न सकियोस् है। अनि हरेक रजिस्टरमा के हुन्छ त भन्दाखेरि हरेक रजिस्टरमा जस्तो यो रजिस्टरमा मैले राइट गर्नु पर्यो भने यसमा हाम्रो कन्ट्रोल सिग्नल हुन्छ। के कन्ट्रोल सिग्नल हुन्छ भन्दाखेरि लोड कन्ट्रोल सिग्नल हुन्छ। के कन्ट्रोल सिग्नल हुन्छ? लोड भनेर लेखेँ मैले, LOAD, लोड कन्ट्रोल सिग्नल हुन्छ है। सो रजिस्टरमा राइट गर्नु पर्यो भने लोड कन्ट्रोल सिग्नल हुन्छ। अनि त्यस्तै रजिस्टरलाई क्लियर गर्नु पर्यो भने क्लियर कन्ट्रोल सिग्नल हुन्छ। त्यस्तै रजिस्टर 1 ले इन्क्रिमेन्ट गर्नु पर्यो भने इन्क्रिमेन्ट भन्ने कन्ट्रोल सिग्नल हुन्छ, INR लेखौँ है। अनि यो ठाउँमा हाम्रो क्लक कनेक्ट हुन्छ, यो ठाउँमा हाम्रो क्लक कनेक्ट हुन्छ है। सो हामी जतिवटा बनाउँछौँ त्यतिवटा क्लक बनाउँछ है। क्लक जतिवटा रजिस्टरमा, सबै रजिस्टरमा हामीले क्लक सिम्बल चाहिँ कनेक्ट गर्नु पर्यो है। त्यो चाहिँ मैले देखाइनँ। अर्को रजिस्टर चाहिँ हाम्रो प्रोग्राम काउन्टर रजिस्टर, विच इज अल्सो कति बिटको? यो 12 बिटको हैन। प्रोग्राम काउन्टर पनि हाम्रो कति बिटको हुनु पर्यो? प्रोग्राम काउन्टर 12 बिटको हुनु पर्यो है। इट इज अल्सो 12 बिट। यसमा पनि लोड सिग्नल हुन्छ, क्लियर सिग्नल हुन्छ, इन्क्रिमेन्ट सिग्नल हुन्छ। के हुन्छ? लोड सिग्नल, क्लियर सिग्नल अनि इन्क्रिमेन्ट सिग्नल हुन्छ, INR। मैले CLR मात्र लेखेँ, क्लियरलाई, लोडलाई LD मात्र लेखेँ है। ओके, त्यसपछि प्रोग्राम काउन्टरमा पनि हामीले बसबाट लेख्न मिल्ने भयो, बसमा राइट गर्न मिल्ने भयो है। त्यसपछि हाम्रो डेटा रजिस्टर छ, विच इज 16 बिट हैन। डेटा रजिस्टर विच इज 16 बिट। यसको पनि लोड सिग्नल, क्लियर सिग्नल र इन्क्रिमेन्ट सिग्नल बनाउनु पर्यो है। ओके, यस्तो हुने भयो। अब अर्को रजिस्टर भनेको एक्युमुलेटर रजिस्टर। कुन रजिस्टर? एक्युमुलेटर रजिस्टर, विच इज अल्सो 16 बिट। ओके, एक्युमुलेटर रजिस्टर चाहिँ जस्तो हाम्रो अरिथमेटिक लजिक एन्ड सिफ्ट युनिट परेको हैन। म चाहिँ यसरी बनाएँ है, अरिथमेटिक लजिक एन्ड सिफ्ट युनिट, ALU अथवा ALSU भनेर लेखे पनि भयो अहिलेलाई। अरिथमेटिक लजिक एन्ड सिफ्ट युनिट योभन्दा अगाडिको च्याप्टरमा पढेको हैन। सो यसले चाहिँ दुईटा इनपुट लिन्थ्यो, A र B। अगाडिको च्याप्टरमा पढेको A भनेको चाहिँ डेटा रजिस्टरबाट आउँछ। केबाट आउँछ? डेटा रजिस्टरबाट आउँछ है। A भनेको डेटा रजिस्टरबाट आउँछ। अनि अर्को B मा चाहिँ कहाँबाट आउँछ भन्दाखेरि, सरी, B मा चाहिँ एक्युमुलेटर रजिस्टरबाट, अगाडि लेखेको छु, एक्युमुलेटर रजिस्टरबाट चाहिँ इनपुट आउँछ। सो B मा यो A भयो, यो B भयो, B मा एक्युमुलेटर रजिस्टर
अनि यसको आउटपुट चाहिँ कहाँ गएर बस्छ त भन्दाखेरि एक्युमुलेटर रजिस्टरमै गएर बस्छ। सपोज मैले यो जेड भनेर लेखेँ अथवा एफ भनेर लेखेँ, जे लेखे पनि यो एक्युमुलेटर रजिस्टरमा आउने भयो है। सो यस्तो खाले हाम्रो प्रोसेसरभित्र यस्तो खाले आर्किटेक्चर हुन्छ है। अब हामीले एड गर्नु पर्यो भने हामीले एउटा नम्बर चाहिँ एक्युमुलेटरमा राख्नु पर्यो। जस्तो 5 एड गर्नु पर्यो, 5 र 2 एड गर्नु पर्यो भने एउटा नम्बर एक्युमुलेटरमा राख्नु पर्यो, अर्को नम्बर डेटा रजिस्टरमा राख्नु पर्यो। त्यसपछि अरिथमेटिक लजिक शिफ्ट युनिटमा हामीले एड भन्ने कन्ट्रोल सिग्नल पठायो भने यो एड हुन्छ र रिजल्ट कहाँ स्टोर हुन्छ, एक्युमुलेटरमा गएर स्टोर हुन्छ है। एक्युमुलेटर रजिस्टर भनेको त्यसैले प्रोसेसर रजिस्टर, जति पनि हाम्रो रिजल्ट स्टोर हुन्छ हाम्रो एक्युमुलेटर रजिस्टरमा गएर स्टोर हुन्छ है। ओके, त्यसैले अब माथि यहाँ एउटा एक अरिथमेटिक लजिक एन्ड शिफ्ट युनिट बनाऊ, अलि ठुलो बनाऊ है। ओके, अरिथमेटिक लजिक एन्ड शिफ्ट युनिट हैन। एउटा इनपुट चाहिँ के आउँछ भने हामीले डेटा रजिस्टरको इनपुट आउँछ भन्यो है। अर्को इनपुट चाहिँ के आउँछ, एक्युमुलेटरको इनपुट आउँछ। अलिकति स्पेसले कम हैन। अनि आउटपुट चाहिँ कहाँ बस्छ, एक्युमुलेटरमा गएर बस्छ हो है। भयो, फेरि अलिकति तल लगाउँ। ओके, अर्को छ हाम्रो इन्स्ट्रक्सन रजिस्टर। इन्स्ट्रक्सन रजिस्टर विच इज अल्सो 16 बिट। ओके, यहाँ एउटा हामीले बनाउनु पर्ने लोड, क्लियर र इन्क्रिमेन्ट है। अर्को इन्स्ट्रक्सन रजिस्टर छ हाम्रो। इन्स्ट्रक्सन रजिस्टरमा पनि हामीले बसबाट रिड गर्नु पर्यो, बसबाट राइट गर्नु पर्यो, बसमा चाहिँ ट्रान्सफर गर्नु पर्यो है। ओके, एक्युमुलेटर रजिस्टर एउटा के भयो, एक्युमुलेटर रजिस्टरमा के छ, एक्युमुलेटर रजिस्टरमा हाम्रो बसबाट राइट हुँदैन है, हाम्रो अरिथमेटिक लजिक शिफ्ट युनिटबाट मात्र राइट हुन्छ। एउटा त्यो ध्यान दिनु पर्यो। अब इन्स्ट्रक्सन रजिस्टरमा चाहिँ बसबाट आउँछ अनि अर्को यसमा चाहिँ लोड कन्ट्रोल सिग्नल मात्र हुन्छ है। अर्को टेम्पोररी रजिस्टर छ, टेम्पोररी रजिस्टर विच इज अल्सो 16 बिट। यसमा लोड, क्लियर र इन्क्रिमेन्ट सिग्नल हुने भयो। अब अर्को हामीसँग दुईटा रजिस्टर छ, 8 बिटको रजिस्टर। कुन रजिस्टर छ, आउट रजिस्टर छ विच इज 8 बिट है। यसमा पनि लोड सिग्नल जाने भयो अनि यसमा क्लक सिम्बल जाने भयो। अर्को छ इनपुट रजिस्टर। म इनपुट रजिस्टर यहाँ बनाउँछु। इनपुट रजिस्टरको डेटा चाहिँ डाइरेक्टली हाम्रो एएलयूमा जान्छ, त्यसैले एक्युमुलेटरमा जान्छ भनौँ, थ्रु एएलयू, त्यसैले इनपुट रजिस्टर यसरी बनायो। अब यहाँ हेरौँ त सबै मेमोरी र हाम्रो 8वटा रजिस्टर चाहिँ कहाँ कनेक्ट छ, हाम्रो बससँग कनेक्ट छ है। अब अहिले पनि भने मल्टिपल इनपुटबाट बसमा राइट गर्नु पर्यो भने हाम्रो केसेले गर्नुपर्छ, मल्टिप्लेक्सर राख्नुपर्छ हो। सो यो बसमा चाहिँ मल्टिप्लेक्सर हुन्छ हैन। कतिको मल्टिप्लेक्सर हुन्छ, कति साइजको मल्टिप्लेक्सर हुन्छ, कति साइजको मल्टिप्लेक्सर हुन्छ कि हाम्रो एउटा फर्स्ट रजिस्टर, सेकेन्ड रजिस्टर, थर्ड रजिस्टर, फोर्थ रजिस्टर, फिफ्थ रजिस्टर, सिक्स्थ रजिस्टर अनि मेमोरी गरेर 7 हैन। भनेपछि हामीलाई 8x1 मक्स चाहिने भयो। 8x1 मल्टिप्लेक्सर कतिवटा चाहिने हो, 16वटा चाहिन्छ। 16 बिटको लागि 16वटा हैन। सो S0, S1 र F2 है। अब यो फिगर जस्तो अब यसमा
जस्तो मलाई मेमोरीबाट चाहिँ यो बसमा राइट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त हामीले सेलेक्सन लाइन सेलेक्सन गर्नु पर्यो है सपोज मैले यहाँ तल बनाएँ S0 S1 र S2 S0 0 01 01 01 01 1 है अब 00 11 00 11 0000 1111 है सो 8 वटा भ्यालु हुन्छ हो अब यहाँ हाम्रो कुन सेलेक्सन हुन्छ त रजिस्टर्स अथवा मेमोरी कुन सेलेक्ट हुन्छ त 00 मा के पनि सेलेक्सन हुँदैन है 001 मा के सेलेक्ट हुन्छ एड्रेस रजिस्टर सेलेक्ट हुन्छ एड्रेस रजिस्टर बाट बसमा ट्रान्सफर गर्न मिल्ने भयो 001 आयो भने मल्टिप्लेक्सन भयो 010 आयो भने प्रोग्राम काउन्टर सेलेक्ट हुन्छ प्रोग्राम काउन्टर हो 01 भनेको चाहिँ 2 भनेको प्रोग्राम काउन्टर 3 भनेको के रहेछ डेटा रजिस्टर रहेछ हैन 3 भनेको डेटा रजिस्टर 4 भनेको एक्युमुलेटर 5 भनेको इन्स्ट्रक्सन रजिस्टर 6 भनेको टेम्पोररी रजिस्टर र 7 भनेको मेमोरीबाट बसमा राइट गर्नु पर्यो भने यसरी हामीले टेबल बनाउन सक्छौं है यो फिगरलाई चाहिँ हामी के भन्छौं कमन बस सिस्टम भन्छौं है यसमा के कन्फ्युजन छ के कन्फ्युजन छ मनिष के कन्फ्युजन छ छैन सर ओके ल अब हामी अगाडि जाउँ है अब हामी इन्स्ट्रक्सन्सको बारे पढौँ यो कम्प्युटर बेसिक कम्प्युटरमा चाहिँ कुन कुन इन्स्ट्रक्सन कस्तो इन्स्ट्रक्सन लाग्छ भनेर इन्स्ट्रक्सन्स भनेको के हो इन्स्ट्रक्सन्स भनेको के हो इन्स्ट्रक्सन्स भनेको के हो ल भन्नुस् त अब एड इन्स्ट्रक्सन्स हैन मुभ इन्स्ट्रक्सन एउटा रजिस्टरबाट अर्को रजिस्टर मुभ गर्ने इन्स्ट्रक्सन अथवा एन्ड अर जति पनि इन्स्ट्रक्सन अगाडि हामीले माइक्रो अपरेसन पढ्यौं त्यसको सबै एउटा इन्स्ट्रक्सन्सहरु हुन्छ नि हैन डेटा ट्रान्सफरको भयो हैन सो प्रोसेसर भित्र के काम गर्ने हैन कसलाई लिएर काम गर्ने त्यो भनेको इन्स्ट्रक्सन भयो है सो इन्स्ट्रक्सनमा हाम्रो दुईटा पार्ट हुन्छ जस्तै हाम्रो इन्स्ट्रक्सन रजिस्टरमा हाम्रो 16 बिट इन्स्ट्रक्सन रजिस्टर भनेको 16 बिट हो नि त हैन 16 बिट हो इन्स्ट्रक्सन्सलाई हामीले 16 बिट इन्स्ट्रक्सन्सलाई हामीले अप कोड त्यसलाई अपरेसनल कोड भन्छौं र अपरेन्ड एड्रेसमा छुटाउँछौं अप कोड र अपरेन्डमा छुटाउँछ है सो बाँकी 12 बिट चाहिँ हामी अपरेन्डलाई दिन्छौं 4 बिट चाहिँ अप कोडलाई दिन्छौं अप कोड भनेको चाहिँ अपरेसन कोड अप कोड भनेको चाहिँ अपरेसन कोड है सो अपरेसन कोड भने अब मैले कुन के एड गर्नु पर्यो भने इन्स्ट्रक्सनमा एड गर्नु पर्यो भने अप कोडमा हामी एड को इन्स्ट्रक्सन दिन्छौं है एन्डिङ गर्नु पर्यो भने त्यही एन्डिङ गर्छौं हैन जस्तो सबट्र्याक्ट एक्सओर अथवा शिफ्ट राइट है एसएचएल एसएचआर हैन कुन इन्स्ट्रक्सन्स कुन काम गर्ने हो त्यो चाहिँ हामी अप कोडमा लेख्छौं है अनि अपरेन्ड भनेको चाहिँ जस्तो अपरेन्ड भनेको चाहिँ के कुन चाहिँ डेटा हो है सो एड गर्दाखेरि एड 05 एड 5 गर्ने हो कि एक्युमुलेटरसँग हैन एन्डिङ गर्दाखेरि पनि के छ एन्डिङ गर्दा पनि 01 सँग एन्डिङ गर्ने हो कि हैन एक्युमुलेटर र 01 एन्डिङ गर्ने हो कि एड गर्दा पनि एक्युमुलेटर र 05 एड गर्ने हो कि हैन
त्यो डेटा चाहिँ हामी केमा राख्छौँ त अपरेन्डमा राख्छौँ केमा राख्छौँ अपरेन्डमा राख्छौँ है सो हाम्रो इन्स्ट्रक्सन्स भनेको इन्स्ट्रक्सन इज डिभाइडेड इन्टु अपकोड एन्ड अपरेन्ड अपकोड एन्ड अपरेन्ड अहिले हामीले 4 बिट अपकोड र 12 बिट अपरेन्ड भनेका छौँ ओके हामीसँग अब तीनटा टाइप अफ इन्स्ट्रक्सन्स छ 3 टाइप अफ इन्स्ट्रक्सन्स three type of instructions पढ्छौँ नि हामी 3 types of instructions है एउटा चाहिँ मेमोरी रिफरेन्स इन्स्ट्रक्सन भनेर पढ्छौँ अर्को चाहिँ हामी रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन भनेर पढ्छौँ इन्स्ट्रक्सन अर्को चाहिँ इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन पर्छ इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन पर्छ है ओके मेमोरी रिफरेन्स इन्स्ट्रक्सन अब मेमोरी रिफरेन्स इन्स्ट्रक्सन रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन र इनपुट आउटपुट इन्स्ट्रक्सन भन्यौँ है अघि हामीले 16 बिटलाई हामीले दुईटै कुरा गरेका थियौँ पछाडिको 12 बिट भनेको अपरेन्डको एड्रेस हुन्छ है अपरेन्ड हुन्छ अथवा अपरेन्डको एड्रेस हुन्छ और एड्रेस हुन्छ अहिलेलाई मैले एड्रेस मात्र लेखेँ सो मैले फर्स्ट मेमोरी रिफरेन्स इन्स्ट्रक्सनको कुरा गर्न खोजेको अनि बाँकी 4 बिटमा 3 बिट चाहिँ अपकोड हुन्छ 1 बिट चाहिँ आई बिट भन्ने हुन्छ है 12 + 4 16 सो यो चाहिँ मेमोरी रिफरेन्स इन्स्ट्रक्सनको स्ट्रक्चर यस्तो हुन्छ मेमोरी रिफरेन्स इन्स्ट्रक्सनको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ हैन अपकोड 3 बिट हुने बित्तिकै हाम्रो भ्यालु कति हुन्छ त भन्दाखेरि 0002 111 हुनुपर्ने हैन 111 हुनुपर्ने तर 111 नलिकन हामी के गर्छौं त भन्दाखेरि 110 सम्म लिन्छौं अपकोडको भ्यालु मेमोरी रिफरेन्स इन्स्ट्रक्सनमा चाहिँ है अपकोडको भ्यालु 0002 111 भनेर लिन्छौं अनि यो आई बिट भने छ आई बिट भनेको चाहिँ एड्रेसिङ मोड भनेको है एड्रेस जुन पछाडि दिएको छ यो एड्रेस भनेको डाइरेक्ट एड्रेस हो कि इनडाइरेक्ट एड्रेस हो कुन हो त्यो भन्न आई बिट इक्वल्स टु 0 भयो भने डाइरेक्ट एड्रेस आई इक्वल्स टु 1 भयो भने इनडाइरेक्ट एड्रेस अब आई इक्वल्स टु 0 आई इक्वल्स टु 1 मा डाइरेक्ट एड्रेस र इनडाइरेक्ट एड्रेस भनेको के भनेर सोध्ला हैन अब एकछिनमा हामीलाई त्यो डाइरेक्ट एड्रेस र इनडाइरेक्ट एड्रेस भनेको के भन्ने कुरा एकछिनमा कुरा गरौँ है सो अब त्यसपछि रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनको साइज कस्तो हुन्छ रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनमा कस्तो हुन्छ भन्दाखेरि पछाडिको 12 बिट जुन छ त्यो चाहिँ एड्रेस हुँदैन यहाँ चाहिँ रजिस्टर अपरेसन हुन्छ रजिस्टर अपरेसन भन्ने हुन्छ हो अनि अगाडि चाहिँ अपकोड 3 बिटमा चाहिँ अब यहाँ हाम्रो 002 02111 भनेको छ 111 चाहिँ यहाँ हुन्छ 3 बिटमा 111 बाँकीको अगाडिको आई बिट 0111 भयो भने इट्स रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन यो चाहिँ रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन भन्छ यसलाई अनि यसमा अपकोड भनेको अपकोडको भ्यालु भनेको 111 भयो त्यो आई बिटको भ्यालु भनेको 0 भयो त्यस्तै हाम्रो इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन छ इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सनमा यो पछाडिको 3 बिट र 1 बिट है
यसमा 12 बिट चाहिँ इनपुट आउटपुट अपरेसन कुन चाहिँ इनपुट आउटपुट अपरेसन हो त्यो सिलेक्सन गर्ने अनि अगाडिको 111 र आई बिट पनि 1 हैन यो 3 बिट 1 बिट अप कोड पनि 111 र आई बिट पनि 1 छ भने यो चाहिँ इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन हो है हामीसँग तीनटा टाइप अफ इन्स्ट्रक्सन छ भन्यो एउटा मेमोरी रिफरेन्स इन्स्ट्रक्सन्स अर्को रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन अर्को इनपुट आउटपुट इन्स्ट्रक्सन अथवा इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन है मेमोरी रिफरेन्स इन्स्ट्रक्सन्सको कुरा गर्दाखेरि हाम्रो पछाडिको 12 बिट भनेको एड्रेस हुन्छ है अनि त्यसपछिको 3 बिट भनेको अप कोड हुन्छ त्यसपछि अगाडिको 1 बिट भनेको आई बिट हुन्छ आई बिट 0 भयो भने डाइरेक्ट एड्रेस आई बिट 1 भयो भने इन्डाइरेक्ट एड्रेस है त्यस्तै अपको 3 बिटको भ्यालु चाहिँ 0002 110 हुन्छ जम्मा 7 वटा भ्यालु हुन्छ 8 वटा भ्यालु हुँदैन सो 111 भएको केसमा चाहिँ इट्स आइदर रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन अपकोड 111 भयो भने इट्स आइदर रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन अर इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन्स है अपकोड 111 र आई बिट 0 भयो भने इट्स रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन अपकोड 111 र आई बिट चाहिँ 1 भयो भने इट्स इनपुट आउटपुट रिफरेन्स इन्स्ट्रक्सन है अब यो दुईटा डाइरेक्ट एड्रेस इन्डाइरेक्ट एड्रेस भनेको के हो भन्ने कुरा एकछिन जाउँ है ओके हामीसँग सो डाइरेक्ट एड्रेस इन्डाइरेक्ट एड्रेस भनेको के हो भन्ने कुरा जाउँ है ओके अब एउटा इन्स्ट्रक्सन सपोज लिउँ इन्स्ट्रक्सन एड भन्ने इन्स्ट्रक्सन छ र यहाँ चाहिँ हामीले एड्रेस भनेको थियौँ अघि अपरेन्ड र यहाँ अपकोड भनेको थियौँ है इन्स्ट्रक्सन चाहिँ यस्तो हुन्छ भनेर भन्यौँ नि हैन अपकोड र अपरेन्डले बनाए हुन्छ अपकोड भनेको अपरेसन कोड अपरेन्ड भनेको अपरेन्ड जस्तो अपकोड भनेको सपोज एड भयो सपोज एड अनि अपरेन्ड भनेको 05 डेटा मलाई 05 र 1 एड गरेर रिजल्ट चाहिँ 1 मिनेटमा बस्नु पर्यो हैन भनेको मतलब हाम्रो यस्तो छ एले यस्तो छ है एक्युमुलेटरमा हाम्रो एउटा डाटा छ सपोज 02 भन्ने डाटा छ र हाम्रो डेटा रजिस्टरमा चाहिँ हामीले 05 राख्नु पर्यो अपरेन्ड चाहिँ कति राख्नु पर्यो 05 राख्नु पर्यो 05 र 02 एड गर्नु पर्यो र रिजल्ट चाहिँ एक्युमुलेटरमा 07 भनेर निकाल्नु पर्यो है यति काम गर्नु पर्यो भने हामीले एउटा कुनै इन्स्ट्रक्सनमा हामीले अपरेन्ड डाइरेक्ट इन्स्ट्रक्सनमै राख्छौँ भने है डाइरेक्ट इन्स्ट्रक्सन्समै राख्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी डाइरेक्ट एड्रेसिङ मोड भन्छौँ के भन्छौँ डाइरेक्ट एड्रेसिङ मोड भन्छौँ है सो यसलाई चाहिँ यसलाई चाहिँ हामी इमिडिएट स्पेलिङ मिलेन मेरो इमिडिएट एड्रेसिङ मोड भन्छौँ है के भन्न खोजेको भन्दाखेरि हाम्रो इन्स्ट्रक्सनमा यो इन्स्ट्रक्सन छ इन्स्ट्रक्सनमा डाइरेक्ट हामीले अपरेन्ड दियो भने चाहिँ यो भनेको के हो इमिडिएट एड्रेसिङ मोड है तर हाम्रो माथि तीनटा टाइप अफ इन्स्ट्रक्सन छ एउटा मेमोरी रिफरेन्स इन्स्ट्रक्सन अर्को रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन अर्को इनपुट आउटपुट इन्स्ट्रक्सन यसमा हामीले पछाडि हामी अपरेन्ड डाइरेक्टली हाल्दैनौँ नि यहाँ हामी एड्रेस हाल्छौँ के को एड्रेस हाल्छौँ अपरेन्ड फाइन्ड आउट गर्नलाई त्यो एड्रेस हाल्छौँ है सो मेमोरी रिफरेन्स इन्स्ट्रक्सनमा अपरेन्ड आउँछ रजिस्टर रिफरेन्स अपरेसनमा अपरेन्डको कुरा छैन आइओ अपरेसन्समा चाहिँ यो आइओ रिफरेन्स इन्स्ट्रक्सनमा पनि अपरेन्ड हाल्नु पर्दैन खालि मेमोरी रिफरेन्स इन्स्ट्रक्सनमा अपरेन्ड हाल्नुपर्छ है सो अब यहाँ हाम्रो केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो केसमा चाहिँ
यहाँ पछाडिको 12 बिट चाहिँ हामी एड्रेस राख्छौँ पछाडिको 12 बिट चाहिँ हामी के राख्छौँ एड्रेस राख्छौँ अगाडिको 3 बिट चाहिँ अपकोड अनि अगाडिको 1 बिट चाहिँ आई बिट भनेर भन्यौँ है अब यहाँ यो एड्रेस जुन छ यो एड्रेसलाई चाहिँ अपरेन्डको एड्रेस भन्न खोजेको हुन सक्छ है सो आई इक्वल्स टु 0 भयो भने आई इक्वल्स टु 0 भयो भने यो चाहिँ हामी डिरेक्ट एड्रेस भन्छौँ भनेको मतलब डिरेक्ट एड्रेस भनेको के भन्दाखेरि यो एड्रेसले चाहिँ अपरेन्डको एड्रेस दिन्छ भन्नुको मतलब हाम्रो मेमोरीमा अपरेन्ड बस्ने हो है मेमोरीमा मेमोरीको 0240955 साइज छ हाम्रो हैन सो 02 यसरी एड्रेस बस्ने हो हैन 012 हैन सपोज यहाँ 1024 छ हैन अनि बिचमा भएर 4095 सम्म मेमोरी छ सो यहाँ हाम्रो इन्स्ट्रक्सन बस्छ जुन इन्स्ट्रक्सन रिड गर्ने हो मेमोरीमा इन्स्ट्रक्सन पनि बस्छ हैन डेटा पनि बस्छ हैन सपोज मेरो डेटा चाहिँ अघि भने जस्तै मैले 05 भन्ने डेटा छ अथवा अपरेन्ड छ 05 भन्ने अपरेन्ड चाहिँ कुन एड्रेसमा छ 1024 भन्ने एड्रेसमा छ मैले 1024 भन्ने चाहिँ भ्यालु सपोज मैले 1024 भन्ने भ्यालु चाहिँ एड्रेसमा राखेँ है अनि अगाडि अपरेन्ड दिएँ एड भन्ने अपरेन्ड दिएँ र अगाडि 0 दिएँ भने मेरो अपरेन्ड 05 चाहिँ कहाँ छ 1024 एड्रेसमा छ है 1024 एड्रेसमा छ हाम्रो अपरेन्ड चाहिँ मेमोरीमा छ र त्यो मेमोरीबाट चाहिँ म डिरेक्टली ल्याएर एड गर्छु भने त्यो चाहिँ मेमोरी रेफरेन्स इन्स्ट्रक्सन भयो त्यसमा हाम्रो एड्रेसले चाहिँ डाइरेक्टली अपरेन्डको एड्रेस लोकेट गर्छ है यो एड्रेसमा 1024 छ भने यो चाहिँ हाम्रो इमिडिएट एड्रेसिङ मोडमा जस्तो अपरेन्ड होइन यसमा चाहिँ हाम्रो एड्रेस हुने भयो है सो के को एड्रेस अपरेन्डको एड्रेस अनि अपरेन्डको एड्रेस भनेको अपरेन्ड भनेको कहाँ हुन्छ मेमोरीमा हुन्छ हैन अपरेन्ड भनेको कहाँ हुन्छ मेमोरीमा हुन्छ यो मेमोरीमा हुने अपरेन्डलाई एक्सेस गर्नलाई हामीले एड्रेस थ्रु एक्सेस गर्नु पर्यो हैन एड्रेस थ्रु एक्सेस गर्नु पर्यो अब यो एड्रेस त्यसैले इन्स्ट्रक्सनमा हाम्रो एड्रेस राख्छौँ यसलाई चाहिँ हामी के भन्छौँ डाइरेक्ट एड्रेस भन्छौँ यो जुन एड्रेस राखेका छौँ यसलाई चाहिँ हामी डाइरेक्ट एड्रेस भन्छौँ है अब इन्डिरेक्ट एड्रेस भने के त भन्दाखेरि जस्तो हाम्रो इन्स्ट्रक्सनमै यहाँ अगाडि 1 भयो सपोज त्यसपछि हाम्रो एड भन्ने अपकोड भयो र यहाँ पछाडि 1024 छ एड्रेस रहेछ है फेरि मेमोरी बनाऊ मेमोरी मेमोरीको 1 हैन अब यता गएर मेरो बिचमा 1024 छ 1024 अनि बिचमा 2096 छ सपोज है अनि सकेर 4095 सम्मको एड्रेस छ है ओके यो मेमोरीमा अब जुन 1024 जुन एड्रेस दिएको छ यो एड्रेस दिएको छ 12 बिटको एड्रेस हैन यो एड्रेसले कहाँ लोकेट गर्यो यो मेमोरीको यो ठाउँ लोकेट गर्यो यो ठाउँमा हेर्दाखेरि चाहिँ इन्डिरेक्ट एड्रेसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डिरेक्ट एड्रेसको केसमा के हुन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ अपरेन्ड हुँदैन अपरेन्ड हुने चाहिँ अर्कै ठाउँमा हुन्छ सपोज यो ठाउँमा अपरेन्ड हुन्छ 05 भन्ने डेटा यो चाहिँ हाम्रो अपरेन्ड चाहिँ 2096 मा हुन्छ अब हाम्रो इन्स्ट्रक्सनमा 1024 दिएको छ त्यो 1024 भन्ने एड्रेसमा चाहिँ यो 2096 भन्ने एड्रेस हुन्छ है अब यो 2096 एड्रेसमा गएर हेर्यो भने चाहिँ 05 अपरेन्ड हुन्छ है यसरी यदि इन्स्ट्रक्सनमा यसरी एड्रेस दिएको छ भने यसलाई चाहिँ हामी इन्डिरेक्ट एड्रेस भन्छौँ हैन त इन्डिरेक्ट एड्रेस हो कि डिरेक्ट एड्रेस हो भनेर छुटाउनलाई चाहिँ अगाडिको बिट
है अगाडिको बिट 0 भयो भने इट्स डिरेक्ट एड्रेस अगाडिको बिट 1 भयो भने इट्स इन्डिरेक्ट एड्रेस हुने भयो है यसमा के कन्फ्युजन छ ओके अब यसमा कन्फ्युजन छैन भन्नेतिर जाउँ है भयो है ओके अब हामी जस्तो हामीसँग 3 बिटको अपकोड छ भन्यौं हैन 3 बिटको अपकोड छ 3 बिटमा 00 देखि 000 देखि 110 भनेको 7 वटा भ्यालु 7 वटा चाहिँ डाइरेक्ट रेफरेन्स मेमोरी रेफरेन्स इन्स्ट्रक्सन 7 वटा इन्डिरेक्ट रेफरेन्स मेमोरी इन्स्ट्रक्सन हुने गरी जम्मा 14 वटा हामीसँग के हुन्छ डाइरेक्ट रेफरेन्स मेमोरी रेफरेन्स इन्स्ट्रक्सन हुन्छ है अब एउटा कुरा ध्यान दिउँ अब हामीसँग 3 टाइप अफ इन्स्ट्रक्सन भयो रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन इनपुट आउटपुट इन्स्ट्रक्सन्स र मेमोरी रेफरेन्स इन्स्ट्रक्सन्स है अब इन्स्ट्रक्सन्सहरू एउटा कम्प्युटरमा चाहिँ जस्तै हामीसँग 3 टाइप अफ इन्स्ट्रक्सनहरू हुने भयो हैन अब सबै इन्स्ट्रक्सन अब हाम्रो कम्प्युटरलाई पुरै काम गर्नको लागि इन्स्ट्रक्सन्सहरू त धेरैवटा इन्स्ट्रक्सन हुनु पर्यो अब कुन इन्स्ट्रक्सन हुनु पर्यो भन्ने कुरा चाहिँ एउटा कुरामा डिपेन्ड हुन्छ है सो एउटा the set of instructions are said to be complete instructions are said to be complete if computer inputs a sufficient number of instructions in each of the following categories अब के हो त भन्दाखेरि एउटा चाहिँ अरिथमेटिक लजिकल एन्ड शिफ्ट इन्स्ट्रक्सन हुनु पर्यो हैन अर्को चाहिँ इन्स्ट्रक्सन फर मुभिङ instructions for moving data to and from memory and processor registers मात्र लेखेँ ओके सो रजिस्टर्सबाट मेमोरीमा र रजिस्टरबाट मेमोरीमा र मेमोरीबाट रजिस्टरमा डेटा ट्रान्सफर गर्न सक्ने इन्स्ट्रक्सन्सहरू हुनु पर्यो है अर्को चाहिँ प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन हुनु पर्यो प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन्स अर्को चाहिँ इनपुट आउटपुट इन्स्ट्रक्सन हुनु पर्यो इनपुट आउटपुट इन्स्ट्रक्सन्स हुनु पर्यो अब हाम्रो माथि बेसिक कम्प्युटरमा 3 टाइप अफ इन्स्ट्रक्सन भन्यो हैन मेमोरी रेफरेन्स इन्स्ट्रक्सन्स हैन अनि त्यसपछि रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन अनि इनपुट आउटपुट इन्स्ट्रक्सन हुनु पर्यो यो सबै कुरा चाहिँ त्यो 3टाले कभर गर्नु पर्यो अरिथमेटिक लजिक एन्ड शिफ्ट इन्स्ट्रक्सन्सहरू त्यसैमा हुनु पर्यो हैन त्यसपछि इन्स्ट्रक्सन्स त्यो मेमोरीबाट रजिस्टरमा र रजिस्टरबाट मेमोरीमा डेटा ट्रान्सफर गर्ने इन्स्ट्रक्सन पनि त्यसैमा हुनु पर्यो प्रोग्राम कन्ट्रोल गर्ने इन्स्ट्रक्सन्सहरू पनि त्यसैमा हुनु पर्यो है अनि इनपुट आउटपुट इन्स्ट्रक्सनहरू पनि त्यसैमा हुनु पर्यो है यो कुरा चाहिँ ध्यान दिनु पर्यो अब माथिको इन्स्ट्रक्सन्सहरू एकचोटि बनाउँ है जस्तो कति मिनेट बाँकी छ हाम्रो 9 मिनेट बाँकी छ 9 मिनेटमा पुरै गरौँ 9 मिनेटमा हामी एकचोटि
मेमोरी रेफरेन्स इन्स्ट्रक्सन्सहरु हेरौँ मेमोरी रेफरेन्स कुन मेमोरी रेफरेन्स इन्स्ट्रक्सनहरु छ त हेरौँ सो हाम्रो 12 बिट जुन छ सरी 16 बिट जुन छ 16 बिटमा 16 बिटमा पछाडीको एड्रेस भनेको कति बिट हुन्छ 12 बिट हुन्छ हो सो 0000000000 भनेको 12 बिट भयो है यो 12 बिट भनेको एड्रेस भयो अगाडिको 000 र अगाडिको 0 बिट यो भनेको के हो यो भनेको आई बिट भयो यो 3 बिट भनेको अप कोड भयो यो 12 बिट भनेको के हो 12 बिट भनेको एड्रेस भयो है सो मैले यसलाई हेक्साडेसिमलमा लेख्यो भने कसरी लेख्ने हेक्साडेसिमलमा लेख्नु पर्यो भने यो चारवटा बिटलाई म 0 लेख्छु यो चारवटा बिटलाई 0 लेख्छु यो चारवटा बिटलाई 0 लेख्छु यो चारवटा बिटलाई 0 लेख्छु हैन सो एड्रेस भनेको अब हेक्साडेसिमलमा लेख्नु भयो भने एड्रेस भनेको 0002 टु FFF सम्म लेख्न सकिने भयो हैन त्यसैले मैले 000 लाई चाहिँ पछाडी XXX ले डिनोट गरे है जुन पनि एड्रेस हुन सक्छ मेमोरीको जुन पनि एड्रेस हुन सक्छ 12 बिटको एड्रेस हैन 444 गर्दाखेरि 12 बिट भयो अगाडिको 0 भनेको यो चारवटा 0 भनेको अब यहाँ एकचोटि हेरौँ मेमोरी रेफरेन्स इन्स्ट्रक्सन्समा मैले 0xxx भनेर लेखेँ 1xxx भनेर लेखेँ 2xxx भनेर लेखेँ 3xxx भनेर लेखेँ 4xxx भनेर लेखेँ 5xxx भनेर लेखेँ 6xxx भनेर लेखेँ 0 भनेको 0000 1 भनेको 0001 2 भनेको 0010 3 भनेको 0011 4 भनेको 0100 5 भनेको 0101 6 भनेको 0110 हैन सो अगाडिको तीनटा बिट यस्तो 000 अगाडिको 0 ले के जनायो अगाडिको 0 ले आई बिट जनायो है पछाडीको XXX ले के जनायो एड्रेस जनायो अब अगाडि 000 छ भने यो भनेको चाहिँ एन्ड भन्ने इन्स्ट्रक्सन हुन्छ के इन्स्ट्रक्सन एन्ड भन्ने इन्स्ट्रक्सन्स है यहाँ चाहिँ I = 0 भयो त्यसपछि 1 भयो भने चाहिँ यो भनेको एड भन्ने इन्स्ट्रक्सन हुन्छ मेमोरी रेफरेन्स इन्स्ट्रक्सनमा है सो अगाडिको 0 ले तीनटा 0 ले एन्ड 001 ले एड 010 ले load from accumulator LDA load from accumulator 0011 ले store in accumulator store accumulator load accumulator भन्ने मतलब यो पछाडी जुन एड्रेस दिएको छ XXX त्यो एड्रेसबाट चाहिँ accumulatorमा डेटा लोड गर्ने है XXX store accumulator भनेको accumulatorको भ्यालु XXX मा एड्रेसमा स्टोर गर्ने त्यसपछि BUN भनेको ब्रान्च अनकन्डिसनल है BSA भनेको BSA छ अर्को 5 भनेको ब्रान्च एन्ड स्टोर एड्रेस अनि ISZ छ है यो भनेको इन्क्रिमेन्ट एन्ड स्किप इफ 0 ओके पहिला यो टेबल नै बनाऊ अब I = 1 भयो भने सपोज मेरो I = 1 भयो सपोज I = सबैमा 1 भयो 1 1 1 1 1 1 1 हैन 1000 भनेको कति हो हेक्साडेसिमलमा लेख्दाखेरि यो भनेको 8 हो हैन पछाडी एड्रेस XXX छ हैन त्यसपछि 9 भयो XXX A भयो XXX B भयो XXX C भयो XXX D भयो XXX E भयो XXX है ओके मैले पछाडी मेटे
इरेजर लिउँ ओके इरेजर लिएर सबै मेटेँ यो भनेको एन्डिङ गर्ने केसँग एन्डिङ गर्ने एक्युमुलेटर र यो एड्रेसमा जाने डाइरेक्ट एड्रेस हो कि इन्डाइरेक्ट एड्रेस हो अघि भनिहालेँ है सो अगाडि हामी एड्रेसिङ मोडमा के कुरा गरेको थियौँ डाइरेक्ट एड्रेस हो कि इन्डाइरेक्ट एड्रेस हो अर्को यहाँ मैले कुरा गर्नुपर्ने इफेक्टिभ एड्रेस भन्ने पनि कुरा गर्नुपर्ने इफेक्टिभ एड्रेस भन्यो भने इफेक्टिभ एड्रेस भनेको यो चाहिँ एड्रेस एक्चुअल एड्रेस अफ अपरेन्ड भन्यो एक्चुअल एड्रेस अफ अपरेन्ड चाहिँ इफेक्टिभ एड्रेस हुन्छ सो डाइरेक्ट एड्रेसमा इफेक्टिभ एड्रेस नै हाम्रो इन्स्ट्रक्सनमा लेखेको हुन्छ इन्डाइरेक्ट एड्रेसमा इफेक्टिभ एड्रेस चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ हैन इफेक्टिभ एड्रेस भनेको चाहिँ यो हो इफेक्टिभ एड्रेस भनेको चाहिँ यो भयो डाइरेक्ट एड्रेसमा इफेक्टिभ एड्रेस भनेको 1024 नै भयो है ओके मैले यहाँ किन त्यो भन्न खोजेको भन्दाखेरि यो एड्रेस जुन छ यो एड्रेस पछाडिको जुन एड्रेसहरु छ यिनीहरु भनेको इफेक्टिभ एड्रेस हैन इट डिपेन्ड्स अपन द एड्रेसिङ मोड डाइरेक्ट एड्रेस पनि हुन सक्छ इन्डाइरेक्ट एड्रेस पनि हुन सक्छ है यो अनुसार मैले एक्युमुलेटरको भ्यालु र त्यो एड्रेसको अपरेन्ड हैन अपरेन्डको भ्यालु लाई एन्डिङ गर्नु पर्यो अपरेन्डको भ्यालु चाहिँ कहाँबाट पत्ता लगाउने त्यो एड्रेसबाट पत्ता लगाउने है डाइरेक्ट एड्रेस र इन्डाइरेक्ट एड्रेसबाट पत्ता लगाउने त्यस्तै एड पनि त्यसरी नै गर्ने यो भनेको एड एक्युमुलेटर क्यापिटलमा लेख्ने एक्युमुलेटर र अपरेन्ड हैन यो भनेको लोड एक्युमुलेटर रजिस्टर एलडीए भनेको लोड एक्युमुलेटर रजिस्टर फ्रम मेमोरी है अपरेन्ड चाहिँ मेमोरीबाट ल्याउनु पर्यो डाइरेक्ट एड्रेस पनि हुन सक्छ इन्डाइरेक्ट एड्रेस पनि हुन सक्छ त्यो अपरेन्ड है त्यस्तै एसटीए भनेको स्टोर एक्युमुलेटर टु मेमोरी एड्रेस है बीयूएन भनेको ब्रान्च अनकन्डिसनली प्रोग्राम चाहिँ ब्रान्च गरेर यो जुन एड्रेस दिएको छ त्यो एड्रेसमा जानु पर्यो ब्रान्च अनकन्डिसनली कन्डिसन बिना ब्रान्च गर्नु पर्यो कन्डिसनली टु एड्रेस हैन xxx भन्ने एड्रेसमा जानु पर्यो xxx भन्ने एड्रेसमा जानु पर्यो अनि बीएसए भनेको ब्रान्च एन्ड स्टोर एड्रेस यो पनि ब्रान्च नै गर्ने हो ब्रान्च टु एड्रेस xxx नै गर्ने हो तर हामीले एड्रेस चाहिँ स्टोर गर्नु पर्यो यो चाहिँ फंक्सन कल र प्रोसिजर कल गर्दाखेरि जस्तो एउटा फंक्सन कल गर्यो र फंक्सन कल गरेपछि रिटर्न गर्नुपर्छ त्यो रिटर्न गर्नको लागि चाहिँ हामीले एड्रेस स्टोर गर्नु पर्यो है ताकि त्यो एड्रेसमा गएर पछि त्यो एड्रेसको इन्स्ट्रक्सन रन गर्ने है अनि आइएस सेट भनेको इन्क्रिमेन्ट